तिम्रो भगवानले कति खान्छ रे? मेरो भगवान त ठुला छन्, धेरै खान्छन्, जति सक्छ चढाउन। आज गोवर्धन भगवानले मुख गर्नु भएको छ, जे खरे भने नभर्ने नि। ए अनि यशोदा मैया सोध्नुहुन्छ, ए कनुवा, उहाँले आफ्नो छोराको नाम के राख्नुभयो? कनुवा र बलुवा। किनभने कृष्ण भन्दा त अप्ठ्यारो भयो नि, त्यो त बाजेले राखेको नाम। हामीलाई के मतलब त्यो बाजेले? हाम्रो पनि एउटा चिनाको नाम, एउटा जुराएर बोलाउने नाम एउटा हुन्छ नि। यस्तै यो बाजेले राखेको नाम कृष्ण हो, ठिकै छ। म त कनुवा र बलुवा भन्ने हो। कनुवा भनेको कृष्ण, बलुवा भनेको बलराम, क्या सजिलो आफ्नो नाम, पुत्रको नाम राख्नु भएको थियो उहाँले। ए कन्हैया, ए कनुवा, तिम्रो देउता त जम्मै खान्छ, अनि तिम्रो देउता र तिम्रो रूप त मिल्छ नि भन्नुहुन्छ कि। अब जुन गाईको दुध खाएर म बढेको हुँ, त्यही गाईको दुध खाएर त्यो देउता बढ्या भएर चाहिँ यो एउटै रूप हो भन्नुहुन्छ भगवान श्री कृष्ण। म आफै हो भनेर भन्नुहुन्न, अभिमान पनि गर्नुहुन्न। बडा पूजा गर्दा गर्दै भने तिम्रो देउताले त सबै खाए नि त बाबु, आजसम्म इन्द्रले खाएको थियो, अहँ खाएको थिएनन्, त्यहीँ लगाएर राखिदियो, पछि बाँकी रहेको हामी खान्थ्यो। लौ हेर, मेरो देउता कति प्रख्यात छ, देखौ। अबदेखि गोवर्धनकै पूजा गर, पर्वतको पूजा गर, पहाडको पूजा गर, नदीको पूजा गर। पूजा गर्नु भनेको सफा राख्नु, जङ्गलको पूजा गर्नु भनेको रुख बिरुवा राम्रोसित व्यवस्थित गरेर लगाउनु, यो पूजा हो। यो पूजा गर, त्यत्रो पूजा गर भनेर भनिसकेपछि पूजा गर्नु, अन्तिममा तिम्रो देउताले जम्मै खायो, हामीलाई त प्रसाद।